काठमाडौँदेखि पोखरातर्फ हाम्रो यात्रा सुरु भएको छ। बिहानको समय मौसम पनि निकै रमाइलो छ अनि बाटोमा देखिने दृश्यले यात्रालाई झन सुन्दर बनाइरहेको छ। बाटोमा ठाउँ ठाउँमा सडक निर्माणको कार्य भइरहेको छ। सडक बनिरहेको देख्दा अहिले अलि असहज भए पनि भविष्यमा यही बाटो अझ राम्रो र सहज हुने सोच्दा खुसी लाग्छ। विकास हुँदै गरेको बाटो र वरिपरिका ठुला ठुला पहाडहरू हेर्दा यात्रा गर्दा छुट्टै पोजिटिभ भाइब महसुस हुन्छ। केही समय यात्रा गरेपछि हामी ब्रेकफास्ट खानका लागि एउटा राम्रो ठाउँमा रोक्यौँ। लामो यात्रामा बीच बाटोमा रोकिएर तातो चिया र स्वादिलो खाना खानुको मजा नै बेग्लै हुन्छ। यात्रा भनेको गन्तव्यमा पुग्नु मात्र होइन, बाटोमा भेटिने दृश्य र स्वाद र साना साना खुसीका पलहरू पनि हो। अब पेट पनि भरियो, ऊर्जा पनि आयो, फेरि पोखरातर्फको यात्रा जारी राखौँ। पोखरा हामी आउँदैछौँ।